नमस्कार। कार्यक्रम विशेष सन्दर्भमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम विशेष सन्दर्भमा पछिल्लो देशको समग्र राजनीति विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सटीक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः यतिखेर सरकारले संसदमा दर्ता गरेको पछिल्लो समय नागरिकता विधेयकको विषयलाई सरकारले फिर्ता लिएको छ र त्यसलाई परिमार्जित गर्दै नयाँ ढङ्गले अब संसदमा फेरि लग्ला या फास्ट ट्र्याक अर्थात् मन्त्री परिषदबाट डाइरेक्ट अध्यादेशको मार्फत ल्याउला, त्यो भने केही समय पर्खिनु पर्ने देखिन्छ। तर यतिखेर चालु यो अधिवेशन यो संसदमा चाहिँ अहिले नागरिकता विधेयकको विषय चाहिँ बहसको विषय बनेको छ र यो विषयमा दलहरू एकमत हुन सकेनन्। किन हुन सकेनन् त दलहरू? नागरिकता जस्तो संवेदनशील विषयमा आज दलहरू बीचमा चाहिँ यो राष्ट्रियताको विषय पनि हो, यो देशमा चाहिँ आम नागरिकको अधिकारको विषय पनि रह्यो र तसर्थ यो नागरिकताको सवालमा जसरी आज लाखौँ जो मधेस मूलको हुनुहुन्छ, जो नागरिकता विहीन हुनुहुन्छ, जो नेपाली चेलीबाट जन्मेका जसको चाहिँ परिचय खुल्न सकेको छैन, बाबुको नाम खुल्न सकेको छैन, ती व्यक्तिहरूले चाहिँ जन्मसिद्धको आधारमा नागरिकता पाउने या तिनलाई वंशजको आधारमा नागरिकता दिने भन्ने विषय यो विरोधाभास एक किसिमको कन्ट्रोभर्सियल रह्यो र जसलाई यतिखेर सरकारले फिर्ता लिएको छ र त्यसलाई नयाँ तरिकाले अब अगाडि बढाउने तर्खर गरिरहेको छ। विशेष त पछिल्लो समय खास गरी यो सत्ता गठबन्धनभित्र माओवादी केन्द्रको तर्फबाट पठाइएका अर्थमन्त्री जनार्दन शर्माको विवाद र जुन विवादमा स्वयं अर्थमन्त्री आफै फस्नुभयो र जसका कारणले गर्दा अर्थमन्त्रीले चाहिँ उक्त पदबाट हात धुनुपर्ने अवस्था आयो र यसका पछाडि कयौँ कनेक्सनहरू जोडिएको विषय आयो र यसका पछाडि जस्तो प्रधानमन्त्रीको स्वयं परिवारको कनेक्सन आएको छ, उहाँको श्रीमती उहाँको छोराको कनेक्सनको विषय आएको छ र यो विषयमा चाहिँ माओवादी केन्द्र किन साइलेन्ट बन्यो त? यदि साँच्चीकै माओवादी केन्द्र यसरी एउटा कांग्रेसका निम्ति सती जान खोजेको हो भने अब के कांग्रेसका निम्ति माओवादी सधैँका निम्ति यो गठबन्धन बचाएर आफू सिद्धेर भए पनि अरूलाई चाहिँ कहिलेकाहीँ देखिन्छ, हेर्नुहोस् यो देखिन्छ पनि दियोले आफू जल्छ तर अरूलाई उज्यालो दिइरहेको जस्तो, यो माओवादी कहीँ सिद्धिने दाउमा त होइन भन्ने पनि धेरैको विश्लेषण छ। आज यिनै विषयमा खास गरी उहाँहरूको पदाधिकारी चयन किन हुन सकेन? यो केन्द्रीय कमिटीको बैठक झन्डै 5 दिन भयो, जसमा 3 दिन उहाँहरूले गर्नुभयो, 2 दिन लम्बियो र यो बैठकमा अहिले पनि पोलिट ब्युरोको पूर्णता पाएको छैन, थाई कमिटीले अझै पूर्णता पाउन सकेको छैन र पदाधिकारी अझै चयन हुन सकेन। यो यावत विषयमा आज माओवादी केन्द्रका प्रभावशाली नेता दुर्गा प्रसाद चापागाई सचिनजी आज हामीसँग हुनुहुन्छ, माओवादी केन्द्रको केन्द्रीय कमिटी सदस्य, उहाँलाई वेलकम गर्न चाहन्छु। सचिनजी नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? अब खास गरी यो विभिन्न विषयवस्तु छन्। फर्स्ट अफ अल त यो नागरिकता विधेयककै विषयबाट सुरु गरौँ। खास गरी यो नागरिकता विधेयक जसरी गत सरकारले सदनमा टेबल गरेको थियो त्यसलाई यो सरकारले चाहिँ रिटर्न गरेर नयाँ तरिकाले जाने विषयलाई अगाडि सारेको छ। तर दलहरूको बिचमा चाहिँ एकमत हुन सकेन या एकता हुन सकेन या एकमत देखिएन। खास गरी यो नागरिकता सम्बन्धी विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? यो विषयमा फरक मत आउनु ठिक हो या यसलाई चाहिँ छलफलको विषय अझै बनाउनु पर्थ्यो या जुन विषय अब राज्य व्यवस्था समितिबाट पास भइसकेको विषय सदनमा पुगेर टेबल भएर त्यसलाई बहुमत अल्पमत गर्नुपर्ने थियो? गत सरकारले चाहिँ अब पार्टीभित्रको आन्तरिक विवादले संसद डेजुलेसन गरेर अर्थात् भङ्ग गरेर चुनावमा जाने निर्णय गरिरहँदा त्यो विषय चाहिँ त्यतिको अदालतले फर्काउनु पर्ने अवस्था आयो। अहिले आएर सरकारलाई लाग्यो अङ्गीकृतको सवालमा 7 वर्ष राख्ने या कसरी दिने, जन्मसिद्ध नागरिकका भनौँ न नागरिकलाई चाहिँ सिधै वंशजको आधारमा दिने जुन व्यवस्थालाई अगाडि सारिरहेको छ यो ठिक हो या गलत हो? जसरी अहिले ध्रुवीकरण देखेको छ, गठबन्धन एकातिर एमाले अहिले विरोध जनाइरहेको छ, सरकारले किन फिर्ता लियो, यो विषय ठिक थियो भन्ने विषय आएको छ। यो विषयमा तपाईँको पार्टी, तपाईँको धारणा चाहिँ के? नागरिकता जस्तो संवेदनशील विषयमा अघि तपाईँले भने जस्तै यो चाहिँ आम राष्ट्रिय सहमति हुन जरुरी छ र विगतमा चाहिँ नागरिकता सम्बन्धी यो कुनै नयाँ विवाद पनि होइन। पटक पटकका सरकारहरूले चाहिँ विधेयकहरू ल्याउने या अन्य हिसाबले चाहिँ मधेसको सन्दर्भमा नागरिकता अध्यादेश ल्याएर पनि वितरण सम्बन्धी चाहिँ थुप्रै पटक अध्यादेश ल्याउने, फिर्ता हुने र चाहिँ मधेसमा जाँदा सबै दलहरूले खास गरी चाहिँ नागरिकता सम्बन्धी विषयलाई चाहिँ एउटा भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने एउटा चाहिँ विगतदेखिको प्रचलन छ। यो आफैमा धेरै संवेदनशील विषय हो। अझ हाम्रो चाहिँ कतिपय चाहिँ मधेससँग प्रत्यक्ष चाहिँ बोर्डर जोडिएको हुनाले पनि यसलाई चाहिँ संवेदनशील विषयकै रूपमा चाहिँ सबैले लिने गर्छन् र यो जस्तो संवेदनशील विषयमा आम सहमति नै आवश्यक छ। यतिखेर चाहिँ संसदले चाहिँ पुरानो विधेयक फिर्ता लिएर नयाँ चाहिँ टेबल गर्न लागेको छ र यसमा मलाई लाग्छ सकेसम्म सबै दलहरूको बिचमा सहमति गर्नेतिर नै सरकारले कोसिस गरिराखेको छ र त्यो नै आवश्यक छ। जस्तो यसमा अहिले तपाईँले बुझेअनुसार चाहिँ अङ्गीकृत नागरिकताको सवालमा नयाँ विधेयक अब या जो सरकारले अहिले तपाईँहरूको सरकारले टेबल गर्ने तयारी गरेको छ यसले कस्तो गर्छ त्यो त हेर्न बाँकी छ। तर विशेष गरी यो जन्मसिद्ध नागरिकहरूलाई वंशजको आधारमा सिधै नागरिकता दिने जुन किसिमको प्रावधान ल्याइरहेको देखिन्छ यो ठिक हो या गलत हो?
के लाग्छ सर? जस्तो अब यसलाई चाहिँ योभन्दा पहिले अङ्गीकृतको विषयमा दिने कि भन्ने विषय पनि थियो, जसलाई अब एउटा टाइम बाउन्ड्रीको रूपमा चाहिँ 10 वर्ष 7 वर्ष 5 वर्ष कति वर्ष राख्ने भन्ने एउटा विवादकै विषय थियो। भलै अब त्यसको विषयमा चाहिँ राज्य व्यवस्था समितिबाट अहिलेको जुन विधेयक थियो सदनमा रहेको त्यो विषयमा पास पनि बहुमतले पास गरेर ओके भएर गइसकेको थियो। अर्थात् अङ्गीकृत नागरिकताको हकमा चाहिँ 7 वर्ष राख्ने, तत्काललाई चाहिँ उहाँहरूलाई अङ्गीकृत नै नागरिकता राख्ने भन्ने विषय थियो। अब त यो त अहिले कस्तो छ भने एक हातबाट सिन्दुर लाउने अर्को हातबाट नागरिकता दिने एक किसिमको परिपाटीबाट हामी त अहिले ग्रसित पनि छौँ। यसको छानबिन पनि हुँदैन, अदालतले एउटा निर्णय गर्ने अर्कोतिरबाट अर्को आउने। यो सवालमा हेर्ने भने अङ्गीकृतको सवालमा या अहिलेको यो विधेयकको सवालमा दलहरूको बिचमा किन फरक मत भइरहेको देखिनुहुन्छ? के होला यसको पछाडिको उहाँहरूको चाहना इच्छा या यो यसलाई अब चुनावको मुखमा चाहिँ एक किसिमको चाहिँ अब यो जुन भोटर 5 लाखभन्दा बढी त अब यो नागरिकता विहीन भएको अवस्था छ, अझ कति थप होला यो तथ्याङ्क आउन बाँकी छ। लाखौँ मान्छे चाहिँ नागरिकताबाट वञ्चित रहेको अवस्था भन्न खोजिएको छ। यो सिधै दिने या यसलाई केही प्रक्रियाहरू रोकेर चाहिँ या भनौँ राष्ट्रिय परिचय पत्र जस्तो बनाउने के गर्ने, के हो तपाईँको विचार? खास गरेर अघि पनि मैले भने नागरिकतासँग सम्बन्धित विषय खास गरी मधेसको सन्दर्भमा आउँदाखेरि हरेक पटक जब जब चुनाव आउँछ तब सबै राजनीतिक पार्टीहरूले यसलाई चाहिँ उठाउने गर्छन्, सबै पार्टीहरूले। र मलाई लाग्छ यो आफैमा चाहिँ संवेदनशील विषय हुँदै हो, त्योभित्र पनि चाहिँ नागरिकताको चाहिँ बहस जसरी अगाडि बढिराखेको छ, कतिपय सन्दर्भमा चाहिँ दलहरू फरक विचार हुँदाखेरि एउटा परिवेशमा त्यही सन्दर्भमा सहमति जस्तो अलिकति राजनैतिक चाहिँ मतभेद सिर्जना हुन्छ दलहरूको बिचमा, फेरि चाहिँ त्यही विषयमा अर्कै विचार अगाडि सार्ने परम्परा पनि लामो समयदेखि हाबी हुँदै आएको छ। र मलाई लाग्छ यतिखेर हाम्रो पार्टी लगायत सबै पार्टीहरूले फेरि यो मुद्दा उठाइ पनि राखेका छन्। साँच्ची नै नागरिकता केही कारण चाहिँ ठुलो पीडामा भएको मधेसमा ठुलो समुदाय पनि छँदैछ क्या, यतातिर सबैको ध्यान फेरि पुगेकै छ। यो सँगै फेरि चाहिँ गलत ढङ्गले चाहिँ नागरिकता वितरणमा गलत खालको चाहिँ ट्रेन हाबी नहोस् भन्ने विषयमा पनि सबै दलहरू सचेतै छन्। र यो सन्दर्भमा मैले अघि पनि भने एउटा राष्ट्रिय सहमति हुन जरुरी छ र त्यसको निम्ति यो गठबन्धनले चाहिँ कोसिस गर्छ र कोसिस गरिराखेकै पनि बहुमतबाट पास गर्ने दाउ यसमा देखिन्छ। सकेसम्म सहमतिमै अगाडि बढाउने, यसमा त मधेसमा नागरिकताको समस्या हो भन्ने सवालमा फेरि यो विषय छलफल हुन थाल्यो भने यसपटकको यो अधिवेशनबाट पनि हुने सम्भावना देखिन, अर्थात् उहाँहरूको कार्यकालबाटै पास होला जस्तो देखिन। किनभने अब लगत्तै चुनावको मिति घोषणा हुने बित्तिकै त एउटा परिस्थिति बन्ला फेरि। ठिक हो, यो विषयमा सत्ता पक्ष फास्ट ट्र्याकबाट जाला कि सिधै मन्त्री परिषदको बैठकबाट पास गरिएला कि यसलाई सदनमा लगेर फेरि टेबल गर्दा गर्दै फेरि 6 महिना वर्ष दिन? यो विषयमा चाहिँ खास गरी सत्तामा रहेका दलहरू र प्रतिपक्षीय दल सबैले यो एउटा चाहिँ समस्या हो र यसको चाहिँ वैज्ञानिक निकास अथवा चाहिँ व्यवस्थित हिसाबले यसलाई निकास दिनुपर्छ भन्नेमा सबै सहमत छन्। फरक यति हो कि तर यो अहिलेको परिस्थितिमा यदि नागरिकता विधेयकलाई अगाडि बढाउने हो या अङ्गीकृतलाई पनि वंशजको दिने हो भने भोलि गएर देश त फिजी बन्छ भन्छन् मान्छेले। सिक्किम बनाउने, देशलाई चाहिँ सिद्ध्याउने, देशमा अहिलेका यी दलहरू र यी नेताहरू भने यी ल्यान्डबोयहरू हुन् भन्छन् मान्छेले। एउटा बहस यतातिर छँदैछ, तर मधेसमै चाहिँ लामो समयदेखि चाहिँ बसोबास गर्ने र खास मधेसी समुदाय चाहिँ फेरि नागरिकताबाट वञ्चित भएको पीडा पनि त त्यत्तिकै छ नि त। त्यसो हुँदाखेरि चाहिँ जसले पाउनु पर्थ्यो तिनीहरू चाहिँ वर्षौँदेखि नपाएर चाहिँ पीडामा छन्। फेरि यसमा चाहिँ अरू भनौँ न तपाईँले भने जस्तै चाहिँ फेरि चाहिँ अनागरिकले नागरिकता प्राप्त गर्ने हुन् कि भन्ने चिन्ता पनि राष्ट्रपति प्रधानमन्त्री पनि होला नि त फेरि वंशजमा गयो। त्यत्तिकै यो चिन्ता पनि फेरि सबै दलको बिचमा छ। त्यसो गर्दा अघि तपाईँले भने जस्तो यो मलाई लाग्छ एउटा आम सहमति कायम गरेर सदनमा ल्याएर नै यसलाई पास गर्नेतिर सरकारको र गठबन्धनको चाहिँ यसमा जोड रहन्छ। भने नागरिकहरूले नागरिकता चाहिँ पाउनुपर्छ भन्ने तपाईँको विचार चाहिँ हो। ओके, अब कुरा गरौँ खास गरी यो सरकारको विषय। तपाईँहरू गठबन्धनको सरकारमा पनि हुनुहुन्छ, तपाईँको अर्थमन्त्री त असफल हुनुभयो नि होइन? बुढो बिल्ला लायो नमजाले उहाँलाई चाहिँ यति घोक्रे ठ्याक लाएर निकाल्नुपर्ने अवस्था, कस्तो लज्जास्पद हेर्नुहोस् त। यत्रो जनयुद्ध लडेको मान्छे भन्छन्, हेर्नुहोस् एउटा सिपाही जनयुद्धमा चाहिँ ज्यानको बाजी राखेर लाखौँ मान्छेहरूको चाहिँ जिन्दगी म परिवर्तन गर्छु, करोडौँ मान्छेको ढुकढुकी बनेको नेता जब एउटा कमिसनमा पर्दाखेरि एउटा बिचौलियाको पछि लाग्दाखेरि सिद्धिलो हेर्नुहोस्। अर्थमन्त्रीको सवालमा यसपटकको बजेट खास गरेर ग्रामीण अर्थतन्त्रलाई मजबुत बनाउने र कृषिलाई चाहिँ प्राथमिकता दिने हिसाबले यो बजेट चाहिँ लोकप्रिय नै आएको छ। र बजेट चाहिँ अहिलेसम्मको राम्रो र चाहिँ यो खास गरेर परिवर्तन पछाडि का सबै सरकारहरूले ल्याए भन्दा यो व्यवस्थित चाहिँ बजेट आएको छ भन्ने सन्दर्भमा मोटामोटी चाहिँ आम सहमति छ। तर रह्यो अब बिचको चाहिँ अब उहाँले चाहिँ त्यसलाई अस्वीकार गर्नुभएको छ। यो चाहिँ व्यापारीसँगको उठबस अथवा खास गरी दरको चाहिँ
राजस्वको दर हेरफेर गर्ने सन्दर्भमा जुन खालको चलखेल भयो भन्ने आरोप छ त्यसलाई उहाँले अस्वीकार गर्नुभएको छ र त्यसमा आफ्नो भूमिका कुनै पनि छैन भनेर उहाँले चाहिँ सदनमा पनि र चाहिँ पार्टीको बैठकमा पनि क्लियर गरिसक्नु भएको छ। मलाई लाग्छ उहाँ यस सन्दर्भमा चाहिँ निर्दोष नै हुनुहुन्छ। र बाँकी अब कतिपय सन्दर्भमा अब बजेट आउँदाखेरि योभन्दा अगाडिका बजेट हेर्दाखेरि पनि निर्विवाद बजेटहरू चाहिँ थिएनन्, चाहे अघिल्लोचोटि चाहिँ विष्णु पौडेलले ल्याएको बजेट होस् या योभन्दा अगाडि अरूले जे गरे हामीले पनि त्यही गरिदिनुपर्छ भन्ने त्यो होइन, तर कुनै न कुनै रूपमा चाहिँ अर्थमन्त्रीहरू विवादमा चाहिँ परि नै रहनु भएको थियो। सन्दर्भ यसपटकको चाहिँ फेरि फरक पनि रह्यो। एक हिसाबले हेर्दाखेरि बजेट आफैमा चाहिँ लोकप्रिय छ, राम्रो छ। अब यसलाई चाहिँ कार्यान्वयन सम्म जाने सन्दर्भमा यो अहिले जुन बजेट आयो तपाईहरूले चाहेको जस्तो बजेट आएको आएन। माओवादी केन्द्रको एउटा इथिक्स थियो, तपाईँहरूको विचार सिद्धान्त, तपाईँहरू भने एउटा गरिब सरबारा वर्ग र उत्पीडनमा परेको किसान वर्गको एउटा प्रतिनिधित्व गर्ने पार्टी। तपाईँहरूको अहिलेको कनेक्सन कस्तो देखियो भने तपाईँहरूको टाउको एकातिर भयो, पुच्छर एकातिर, अर्थात् भन्नुको अर्थ कङ्ग्रेसको एउटा सिद्धान्त तपाईँहरूको एउटा सिद्धान्त मर्ज जस्तो या भनौँ एउटा एलायन्समा तपाईँहरू जानुभयो। अहिले बाहिर चर्चा, बाहिरी सतह राजनीतिवृत्त र आम सर्वसाधारण नागरिकमा पनि के भने प्रधानमन्त्रीको यो पारिवारिक एउटा कनेक्सन र उहाँको चङ्गुलमा चाहिँ यतिखेर अर्थमन्त्री जनार्दन शर्मा चुप्लुङ्गो डुब्नुभयो, जहाँ चाहिँ उहाँको श्रीमती, उहाँको छोरा, उहाँका भाङ्से भारदारहरू जो जो थिए ती सबैका नाम कनेक्सन कहीँ न कहीँ जोडिएको छन्। किचन क्याबिनेटका कुराहरू आउँछन्, किचन कनेक्सनका कुराहरू। तपाईँको पार्टीको नेता आज प्रधानमन्त्रीको चङ्गुलमा पर्दा तपाईँहरूले बचाउ गरेको हो कि प्रधानमन्त्रीकै समर्थन गरे हो, के हो खास गरेर यो गठबन्धन सरकारले ल्याएको बजेट हो। त्यसकारण चाहिँ यो भित्र चाहिँ माओवादीले सोचेका अथवा माओवादीले अगाडि सारेकै सबै आर्थिक एजेन्डाहरू समावेश नहुन सक्छन्, तर पनि मूलभूत रूपमा यो चाहिँ ग्रामीण अर्थतन्त्रलाई प्रधानता दिएर कृषिलाई चाहिँ प्राथमिकता दिएर ल्याइएको बजेट हो। यो भित्र चाहिँ थुप्रै सकारात्मक पाटाहरू पनि छन्, जस्तो चाहिँ हिजो जनयुद्ध या जनआन्दोलनका घाइतेहरूको चाहिँ उपचार गर्ने सन्दर्भ होस्, या चाहिँ अब गम्भीर प्रकृतिका चाहिँ अब रोगी दीर्घ रोगीहरूलाई चाहिँ मासिक भत्ता दिने कुरा होस्, या चाहिँ बेरोजगार युवाहरूलाई चाहिँ लक्षित गरेर ल्याइएका कार्यक्रम हुन्, या एकदमै गरिब परिवारलाई चाहिँ अहिले तत्काल चाहिँ राहत स्वरूप 10,000 दिने जस्ता थुप्रै यसमा लोकप्रिय कार्यक्रमहरू अगाडि सारिएका छन्। त्यसो हुँदाखेरि यो बजेट आफैमा चाहिँ लोकप्रिय छ। पूर्ण रूपमा माओवादी को चाहिँ अर्थनीति अनुसारै त यो आउन सम्भव थिएन, किन हामी गठबन्धनको संस्कार अन्तर्गत अगाडि बढिराखेका छौँ। गठबन्धनमा त एउटै विचार भएका दलहरू छैनन्। र अब यतापट्टि अब अहिलेको चाहिँ विवादको विषय जुन रह्यो, बहस अनेक थरीका छन्, आरोपहरू चाहिँ एमाले त भनिसक्यो यो जनार्दन मात्र होइन, प्रधानमन्त्री पनि यसमा कनेक्सन, प्रचण्ड पनि यसको कनेक्सन हो, उहाँहरू नै सब यसको कनेक्सन गर्ने, कमिसनको खेलमा सेटिङ गर्ने, सब मिलाउने प्रचण्ड र देउबा हो भनेर गर्दाखेरि आरोपहरू धेरै छन्। यसको लागि चाहिँ संसदीय छानबिन समिति बनिसकेको छ। आज के भन्नु केपीओलले सुन्नुभयो तपाईँले? यो सरकारसँग नैतिकता छैन, अर्थमन्त्री राजीनामा दिएर हुन्न, यो सरकारै फालिदिनुपर्छ भनेर भन्नु। त्यो त प्रतिपक्षको धर्म नै हो सरकारको विरोध गर्ने। यद्यपि अहिले चाहिँ आरोपहरू धेरै छन्, तर चाहिँ त्यसलाई क्लियर गर्नको निमित्त संसदीय छानबिन समिति बनिसकेको छ। मलाई लाग्छ त्यसले चाहिँ काम पनि प्रारम्भिक कामहरू सुरु गरिसकेको छ र उहाँले आफू निर्दोष छु र चाहिँ हुँदा कङ्ग्रेसकै लाइनमा पुगेर तपाईँहरू पनि सिद्धि नै हुनुभयो। अब त्यसो भए त्यही हो, अब तपाईँहरूको गतिमती त्यही हो त। त्यसो भए साथी जान खोजेको प्रधानमन्त्रीसँगै, देउबासँगै जान खोजे, देउबाले त कङ्ग्रेस डुबायो भन्छन् मान्छेहरूले, बाहिर हेर्नुहोस्, तपाईँहरू पनि डुब्न खोजे। त्यसो भए अब त्यही हो, माओवादीको पार्टीको जुन एउटा नेता यत्रो वावाई कमाएको ऊर्जा मन्त्री हुँदाखेरि लोड सेडिङ हटायो हो भन्ने मान्छे आज एउटा कमिसनमा भुल्दाखेरि सिद्धि। आफैमा उहाँ एउटा सक्षम नै लिडर हो, माओवादी पार्टीभित्रको सक्षम लिडर हो। ऊर्जा मन्त्री हुँदाखेरि चाहिँ लोड सेडिङ अन्त्य गर्ने र चाहिँ उज्यालो नेपाल चाहिँ अब बनाउने सन्दर्भमा उहाँको महत्त्वपूर्ण भूमिका छ। यस अर्थमा चाहिँ उहाँ अर्थमन्त्रीको रूपमा पनि सफल भएको देख्न चाहने माओवादीको ठुलो चाहिँ पङ्क्ति छ। उहाँले आफै रोजगार लिएको मन्त्रालय पनि हो नि त। र यता तपाईँले उठाएको प्रश्न जहाँसम्म अहिलेको चाहिँ अब बहस छ नि, यो चाहिँ चलखेलसँग सम्बन्धित, यसमा चाहिँ म अहिले यति भन्छु कि संसदीय समिति बनेको छ छानबिनको लागि र उहाँले आफू निर्दोष भएको कुरा चाहिँ क्लियर गर्नुभएको छ। तपाईँलाई लाग्छ जनार्दन शर्मा निर्दोष होला कि यसमा चाहिँ संलग्न होला त? त्यसो भए अब उहाँको चाहिँ अहिलेसम्मको चाहिँ प्रष्टीकरण अनुसार चाहिँ परम्परागत चाहिँ मूल्य र मान्यताका आधारमा नै यो बजेट निर्माण गरिएको छ। तर उहाँले सीसीटीभी फुटेजको जब संसदमा माग उठ्यो नि, उहाँले त्यो कुरा पारदर्शी पारिदिएको भए आज यो विवाद आउँथ्यो। उहाँलाई झन् वाहवाही गर्थ्यो होला नि मान्छेले, त्यहाँनिर चुक्नु भयो भएन? उहाँले के लाग्छ? या ठिकै हो उहाँले चाहिँ यो प्राइभेसीका कुराहरू थिए, सेक्युरिटीका कुराहरू थिए, या उहाँलाई गोपनीयताको विषयमा उहाँले देखाउन चाहनु भएन, डिलिट हानिदिनु भयो? फुटेजको सन्दर्भमा चाहिँ यो टेक्निकल विषय भएकोले मैले पनि चाहिँ
अब यो विषयमा प्रवेश नगर्नु नै उचित ठाने। तपाईँको पार्टी आज कहाँ चुकिरहेको जस्तो लाग्छ सर तपाईँलाई? गठबन्धनको संस्कार अनुसार हिँड्नुभयो, हिजो एमालेसँग जाँदा त्यत्रा काण्ड हुँदा पनि तपाईँहरू बोल्नु भएन। हेर्नुहोस्, यति ओम्नी साँच्ची बस्न गएको हो त त्यसो यो देशको माओवादी पार्टी, यत्रो जनयुद्ध लडेको पार्टी, एमालेको सरकारमा केपी ओलीले त्यत्रा काण्ड गर्दा पनि तपाईँहरूले न कारवाही गर भन्नुभयो, न हटाऊ भन्नुभयो, न के गर्नुभयो, 3 वर्ष चुप लगाएर बस्नुभयो, खानुभयो या के गर्नुभयो भन्छन्। अब कङ्ग्रेसको पालामा पनि त्यही गठबन्धनमा गयो, कङ्ग्रेसले जे गर्यो त्यसको साँची बस्नु नै हो त। त्यसो माओवादी भने यो देशमा कुकर्महरूको साँची बस्ने हो। तपाईँले उठाएको प्रश्न सही हो, किनकि माओवादीले केही भिन्न गरोस् र माओवादीले केही भिन्न गर्छ भन्ने आम जनताको चाहिँ बुझाइ थियो र त्यो अहिले पनि चाहिँ कायमै छ, यो समाप्त भइसकेको छैन। किन माओवादी यत्रो ठुलो उथलपुथलकारी जनयुद्ध चाहिँ सञ्चालन गर्दै शान्ति प्रक्रियामा आयो र यसले चाहिँ ग्रामीण क्षेत्रका चाहिँ शोषित उत्पीडित जनता, एकदम चाहिँ सीमान्तकृत जनसमुदायको आवाजहरूलाई चाहिँ अब राज्यको चाहिँ केन्द्र भागसम्म यसले चाहिँ ल्याइ पुर्यायो। यस अर्थमा चाहिँ माओवादीबाट जनताले ठुलो आशा गरेको थियो, त्यो आशा अहिले पनि कायमै छ। अब रह्यो एमालेसँग चाहिँ हामी सुरुमा सत्ता गठबन्धन के अरे चुनावी गठबन्धन गरेर चाहिँ सहयात्रा गऱ्यौँ र पछि त्यो चाहिँ सत्ता गठबन्धन हुँदै पार्टी एकतासम्म आइपुग्यो र पार्टी एकता झन्डै चाहिँ 3 वर्ष 3.5 वर्ष टिक्यो। अब यो बिचमा तपाईँले उठाए जस्तै अब पार्टीभित्र 2 जना अध्यक्ष हुनुहुन्थ्यो र 1 जना अध्यक्ष नै पार्टीको 1 जना अध्यक्ष नै प्रधानमन्त्री हुनुभयो र त्यो बिचमा थुप्रै अघि तपाईँले उठाए जस्तै चाहिँ अब काण्डहरू चाहिँ बाहिर आए र जब ती काण्डहरूको सन्दर्भमा पार्टीभित्र व्यवस्थित बहसको सुरुवात भयो र पार्टीले चाहिँ त्यसलाई चाहिँ अब एक्सन लिनेतिर अगाडि बढ्यो। त्यस पछाडि चाहिँ अब पार्टी विभाजन हुने स्थितिसम्म आइपुग्यो, संसद चाहिँ विघटन गर्ने, 2 पटक चाहिँ संवैधानिक चाहिँ अधिकारभन्दा बाहिर गएर चाहिँ अब चाहिँ प्रतिनिधि सभाको विघटन गर्ने, त्यस पछाडि चाहिँ पार्टी ब्रेकसम्म आयो। यसको मतलब मैले भन्न खोजेको कुरा, पार्टीभित्र जब चाहिँ गलत क्रियाकलापहरूको चाहिँ अब भण्डाफोर गर्ने र त्यसबाट चाहिँ करेक्सन गर्ने, प्रधानमन्त्रीलाई करेक्सन गर्ने र चाहिँ करेक्सन गर्नको लागि सुझाव दिने चाहिँ बहस सुरु भयो। त्यस पछाडि चाहिँ अब पार्टी ब्रेक हुने तहसम्म आइपुग्यो र त्यस पछाडि ब्रेक भयो र यो पार्टी मात्र ब्रेक भएन, प्रतिनिधि सभाको पटक पटकको विघटन सबै हरकत हेर्दाखेरि चाहिँ एउटा ठुलो नेपाली जनताले त्यागद्वारा चाहिँ अब प्राप्त गरेका सबै उपलब्धिहरू नै बाहिर के भन्छन् भने कङ्ग्रेस एमाले जस्तै माओवादी पनि बन्यो भन्छन्। क्या तपाईँहरू यही बन्न हिँड्या हो र त्यसो भए 52 सालमा तपाईँहरू हतियार उठाएको यिनै बन्नलाई हो? होइन, फरक छ नि, अहिले पनि माओवादीहरू। तपाईँहरू सत्ता भन्यो भने हुरुक्क हुनुहुन्छ भन्छन् मान्छेले, कुर्ची भन्यो भने बुरुक्क उफ्रेर दगुरिहाल्ने, संसदमा छिर्नलाई, सरकारमा छिर्नलाई, सिंहदरबार छिर्न कुन दिन पाइन्छ, दाउरा श्रीवल सिलाएर बस्ने यो परिपाटी। माओवादी त यो संसदीय व्यवस्था, यी सत्ता मोह, कुर्ची मोह भन्दा फरक हुनुपर्ने होइन र? शान्ति प्रक्रियामा आइसके के लाग्छ तपाईँलाई? तपाईँको विचार जान्न चाहेको मैले। तपाईँ कम्युनिस्ट विचारबाट कति चाहिँ भनौँ न आफूलाई चाहिँ निखारिरहनु भएको छ या तपाईँ कति चाहिँ फलो गरिरहनु भएको छ भन्ने कुरा हो क्या? शान्ति प्रक्रियामा आइसकिसके पछाडि हामीले अहिलेको चाहिँ संसदीय चाहिँ परिपाटीलाई स्वीकार गरिसके पछाडि यही व्यवस्था अनुसार नै हामी अगाडि बढ्न जरुरी हुन्छ। यसो गर्दाखेरि हामी चाहिँ शान्ति प्रक्रियामा आइयो, पहिलो संविधान सभाको चुनाव भयो, पार्टी सबैभन्दा ठुलो पार्टीको रूपमा स्थापित भयो। तर चाहिँ अब कतिपय चाहिँ पार्टीको कमी कमजोरी, कतिपय चाहिँ आन्तरिक या बाह्य कारणले संविधान जारी गर्न सम्भव भएन। दोस्रो संविधान सभाको चुनावमा हामी गयौँ र संविधान जारी भयो र यो संविधान जारी भइसके पछाडि हामीले चाहिँ अब मूलभूत रूपमा चाहिँ संसदीय परिपाटीलाई स्वीकार गरेका छौँ र त्यही अनुसार हामी चाहिँ अगाडि बढिराखेका छौँ। यसो गर्दाखेरि अब अहिलेको चाहिँ बहुदलीय व्यवस्था अन्तर्गत अथवा अहिलेको संवैधानिक व्यवस्था अनुसार चाहिँ नेपालमा एउटै पार्टीले चाहिँ बहुमत ल्याउने स्थिति चाहिँ छैन। यसो हुँदाखेरि चाहिँ अब वाम गठबन्धन बनाएर एमाले र हामी संयुक्त रूपमा चुनावमा गएर झन्डै 2 तय नजिक एउटा चाहिँ बहुमतको सरकार बनाउने स्थितिमा थियौँ। पार्टी एकता पनि भयो, एकल चाहिँ सरकार बन्न सक्ने स्थिति छँदै थियो। पार्टी ब्रेक भयो, ब्रेक भइसके पछाडि स्वाभाविकले चाहिँ कुनै एउटा पार्टीले सरकार अगाडि बढाउन सक्ने चाहिँ अवस्था छैन। त्यसो गरिसके पछाडि चाहिँ सत्ता सञ्चालनको लागि या देश चाहिँ अब सञ्चालनको लागि पनि कुनै न कुनै पार्टी मिल्न जरुरी छ। तपाईँले भने जस्तै अहिले फरक विचारको काङ्ग्रेस र हाम्रो सहयात्रा भइराखेको छ, तर यो सहयात्रा फेरि त्यो बिन्दुमा सुरु भयो कि जुन बिन्दुमा केपी ओलीले चाहिँ पटक पटक चाहिँ। तपाईँलाई लाग्छ आज कङ्ग्रेससँगको सत्ता साझेदारले तपाईँहरूले एउटा प्रतिगमनलाई रोक्ने कुरा गर्नुभयो, संविधान बचाउने कुरा गर्नुभयो, व्यवस्था बचाउने कुरा गर्नुभयो, जे गर्नुभयो त्यो एउटा च्याप्टर थियो, त्यो क्लोज भइसक्यो या अझै बाँकी होला? तथापि अहिले तपाईँहरू जुन कन्डिसन र जुन सिचुएसनबाट तपाईँहरू हिँड्दै हुनुहुन्छ, पार्टीको नीति विचार एकातिर राखौँ, यसलाई पार्टी सही दिशामा गइरहेको छ लाग्छ लाग्दैन तपाईँलाई?
अहिलेको गठबन्धन तपाईँहरूलाई लाग्छ कि यो काण्डहरूमा चाहिँ जति ठुला काण्ड भए पनि जस्तो जे भए पनि जस्तो राजदूत नियुक्ति होला हरेक विषयमा महँगी मूल्यवृद्धि यी सबै विषयमा चाहिँ तपाईँहरू पनि आज कङ्ग्रेस जस्तै देखिन थाले क्या मैले देख्छु त्यस्तै। त्यसकारण भने के भने तपाईँहरू कङ्ग्रेस लागेको हो कि कङ्ग्रेसलाई तपाईँहरूले आफू जस्तो बनाउनु पर्ने थियो उल्टा भइरहेको हो कि तपाईँहरू भने त आज त जनताको आवाज बोल्नुपर्ने ठाउँमा हुनुहुन्थ्यो तपाईँहरू त सत्ताको आवाज पो बोल्न थाल्नुभयो त के हो खास? जनताकै आवाज सत्ता मार्फत बोलिराखेको छ यतिखेर माओवादीले र सत्ताको पत्याउँछन् मान्छेले हेरिरहेको मान्छेले हामीलाई टेलिभिजनमा हेरिरहेको मान्छेले बोलिरहेको पत्याउँछन् पत्याउँछन् चसिनजी तपाईँलाई त्यस्तो लाग्छ? हजुर यस्तो यो काण्डमा चाहिँ अहिले बाहिर जस्तो प्रचार थियो कङ्ग्रेसभित्र पनि एउटा आवाज उठ्यो होला अहिले तपाईँहरूले पनि भन्नु भएको छ यसको अर्थ जनार्दन एक्लै दोषी हो या यसको पछाडि प्रधानमन्त्री पनि दोषी हुनुहुन्छ? यो सबै विषयमा त संसदीय छानबिन समितिले नै स्पष्ट गर्ला किन छानबिन समिति बनिसकेको छ। भोलि प्रमाणित भयो यदि जनार्दन मात्रै दोषी देखियो भने पनि तपाईँ मान्ने कि नमान्ने त ल मलाई भन्नुहोस्? तपाईँहरू मान्ने कि नमान्ने? माओवादी मान्ने त्यसो भए माओवादीको नेता जनार्दन शर्मा नै पतुर रहेछ उहाँले नै खत्तम गर्नुभएको रहेछ अर्थतन्त्र डामाडोल पार्नुभएछ प्रधानमन्त्रीको यसमा संलग्नता छैन भनेर प्रतिवेदन आयो या छानबिन समितिको निष्कर्ष आयो भने मान्ने तपाईँ? यो विषयमा चाहिँ आज किनभने उहाँको छोराको नाम जोडिएको छ उहाँको श्रीमतीका नाम जोडिएका छन् धेरै विषयवस्तु जोडियो नि त बाहिर आयो नि त कर छुट गर्ने सवालमा यत्रो ठुला विषयहरू चाहिँ बाहिर आउँदा के एक्लै जनार्दन शर्माले गर्नुभयो होला यत्रो लाग्छ तपाईँलाई? यो विषयमा चाहिँ अब फेरि पनि मैले दोहोऱ्याएँ आरोप प्रत्यारोप र बहस विभिन्न छन्। तपाईँले भने जस्तै चाहिँ प्रधानमन्त्रीसँगको कनेक्सन या परिवारसँग कनेक्सन या चाहिँ अब कर्मचारी सहितको चाहिँ अब मिले मतमा भयो या के भयो भन्ने थुप्रै बहसहरू चाहिँ बाहिर छन्। तर म यति भनौँ कि यो सबै विषयमा संसदीय छानबिन समितिले नै क्लियर गर्नेछ र त्यस पछाडि मात्रै चाहिँ खै ठिक छ। अब कुरा गरौँ तपाईँहरूको झन्डै 5 दिन बैठक बस्यो 5 दिनमध्ये 3 दिन तपाईँहरू लम्बिँदा 3 दिनमा तपाईँहरूले केन्द्रीय कमिटीको बैठक सक्नुभयो के आयो त गुदी कुरो के निकाल्नुभयो तपाईँहरूले? त्यत्रो टाढाबाट आउनुभयो तेह्रथुमबाट देशको राजधानी पुग्नुभयो देशभरिका कार्यकर्ता आए नेता आए भाग खोज्न आएको कि केही नयाँ गर्न आएको तपाईँहरू? यो केन्द्रीय समितिको बैठकका खास एजेन्डाहरू थिए 9वटा एजेन्डाहरू त्यहाँ तय भएका थिए र अब त्यसको मूल एजेन्डा एउटा स्थानीय चुनावको समीक्षा गर्नुभयो तपाईँहरूले र आगामी सङ्घ के समीक्षा गर्नुभयो? अहिले समीक्षा फाइदा भयो कि घाटा भयो त गठबन्धन? स्थानीय चुनावको सन्दर्भमा मोटामोटी ठिकै भयो भन्ने एउटा निष्कर्ष छ। कतिपय अवस्थामा गठबन्धन जसरी हुनुपर्थ्यो त्यो रूपमा हुन सकेन। 753 मध्ये चाहिँ 227-28 स्थानमा मात्रै गठबन्धन भयो र गठबन्धनभित्र रहेका सहयात्री दलहरूमा पनि चाहिँ अब नेपाली काङ्ग्रेसको आफ्नै खालको कार्यशैली र आफ्नै खालको चाहिँ अब हामी हौँ भन्ने प्रवृत्ति दम्भ छँदै नै छ। त्यसका बावजुद पनि हामीले जे परिणाम चाहिँ हासिल गऱ्यौँ अब यो अपेक्षा गरे भन्दा केही कमी त हो तर नराम्रो होइन र यसभित्र पनि कयौँ अवस्थामा चाहिँ पार्टीभित्रका चाहिँ अब घात अन्तर्घातहरू पनि रहे। कतिपय अवस्थामा गठबन्धनभित्रै एउटा खालको चाहिँ छलफल हुने फेरि गठबन्धनभन्दा बाहिर सहयात्रा गर्ने जस्तो माओवादी बलियो भएका क्षेत्रहरू रोल्पा रुकुम सल्यान जस्ता जिल्लाहरूमा काङ्ग्रेस र एमालेको पनि गठबन्धन बनेको थियो। त्यसो गर्दा यस्ता केही चाहिँ अब भनौँ न चाहिँ जटिलताहरूलाई पार गर्दै अब जे रिजल्ट आयो यो नराम्रो आएन भन्ने। यो केन्द्रीय कमिटीको बैठक उपलब्धिपूर्ण भयो? केन्द्रीय कमिटी चाहिँ तपाईँहरूको अहिले पनि पदाधिकारी बन्न सकेन थाई कमिटी पुरै बनेन स्थायी कमिटी पोलिट ब्युरो पूर्ण भएन के भएको यो माओवादीमा के रोग हो के भने प्रचण्डले टिका लाउन पर्खेको हो तपाईँ? अहिलेको केन्द्रीय कमिटीको बैठकले 2-3टा महत्त्वपूर्ण विषयहरू चाहिँ मा निर्णय गरेको छ र तिनीहरू चाहिँ आफैमा चाहिँ महत्त्वपूर्ण छन्। जस्तो एउटा पदाधिकारी तत्काल बनेन केही गृह कार्य बाँकी रहेको पदाधिकारी बनाउने सन्दर्भमा केन्द्रीय कमिटीले चाहिँ पुरा अधिकार प्रचण्डलाई दिनुभयो। प्रचण्ड लगायतको स्थायी कमिटीलाई त्यो अधिकार सुम्पिएको छ र महाधिवेशन गरेको 3-4 महिनासम्म स्थायी कमिटी बन्न सकेको थिएन स्थायी कमिटी बन्यो। पोलिट ब्युरो बनेको थिएन पोलिट ब्युरो बन्यो। केन्द्रीय समितिले नै पूर्णता पाएको थिएन केन्द्रीय समितिले पूर्णता पायो भनिसके पछाडि साङ्गठनिक हिसाबले धेरै महत्त्वपूर्ण चाहिँ विषय हो यो बैठकले चाहिँ ती निर्णयहरू लियो। त्यस पछाडि स्थानीय निकायको चुनावको चाहिँ हामीले एउटा समीक्षा गऱ्यौँ र भावी प्रदेश र सङ्घको चुनावलाई व्यवस्थित गर्ने सन्दर्भमा एउटा चाहिँ कार्ययोजना निर्माण गरेको छौँ। त्यसो गर्दाखेरि यो तपाईँको नजरमा यो देशको समस्या हो कि समाधान हो त माओवादी केन्द्र? यो बैठक जुन सकियो यहाँबाट तपाईँहरूले जुन टुङ्ग्याउनु पर्थ्यो टुङ्ग्याउनु सक्नु भएन त्यो विषयमा एकैछिनमा आउँला म। अहिले पनि के मान्छेले के भन्छन् भने यो देशमा माओवादी जबसम्म व्यवस्थापन हुँदैन विश्लेषकहरूको आवाज सुन्नुभयो होला तपाईँले माओवादी र विशेष गरी प्रचण्डको परिवारवाद र परिवार मोहलाई जबसम्म सेटल गरिन्न तबसम्म यो देशको समस्या प्रचण्ड हो भन्छन् मान्छेले। तपाईँ के भन्नुहुन्छ?
जबसम्म माओवादीको नेतृत्वमा मुलुक आउँदैन तबसम्म मुलुक सही ढङ्गले अगाडि बढ्दैन। तथ्यहरूले त्यही भन्छ। माओवादीकै नेतृत्वमा अहिलेको परिवर्तन सम्भव भयो। पोलिटिकल्ली हिसाबले र एजेन्डाको हिसाबले पनि अहिले मुलुक चाहिँ माओवादीकै एजेन्डा अनुसार अगाडि बढिराखेको छ। चाहे संविधान निर्माणको कुरा होस्, चाहे चाहिँ संविधान सभाका चाहिँ दुईवटा निर्वाचनको कुरा होस्, या त अहिलेको चाहिँ माओवादीले परिकल्पना गरे अनुसारको चाहिँ सङ्घीय सरकार, प्रादेशिक सरकार, त्यस पछाडि चाहिँ स्थानीय सरकार, यी आफैमा चाहिँ पावरफुल छन्। मैले भन्न खोजेको कुरा एजेन्डाको हिसाबले माओवादी हावी छ, नेतृत्वमा माओवादी छैन। खास समस्या त यो हो त। त्यसकारण चाहिँ जसको एजेन्डा अथवा जसको नीति उसको नेतृत्व। माओवादीको एजेन्डा छ, माओवादीको नीति अनुसार मुलुक अगाडि बढिरहेको छ। माओवादीले जनताले किन पत्याएन त मलाई भन्नुहोस् न, यो एजेन्डा फेल भएको हो कि माओवादी फेल भएको त? एजेन्डा त सक्सेस छन् नि। अनि एजेन्डा सक्सेस छ भने तपाईँहरूलाई किन पत्याएन त जनताले, या तपाईँहरूको एजेन्डा अरूले बोकिदिए? के हो त कुरो? अगाडि बढ्ने सन्दर्भमा केही माओवादीभित्र केही चाहिँ अन्तरसङ्घर्षहरू भए, केही विभाजनहरू भए, त्यस पछाडि चाहिँ अब जनतालाई गोलबन्द गरेर अगाडि बढ्ने सन्दर्भमा चाहिँ जनयुद्धकालमा एक ढङ्गले चाहिँ ट्रेन भएको चाहिँ कार्यकर्ता लेभल नेतृत्व थियो। शान्ति प्रक्रियामा आइसके पछाडि त्यसलाई चाहिँ अहिलेको चाहिँ आवश्यकता अनुसार, अहिलेको चाहिँ सन्दर्भ अनुसार रूपान्तरण गरेर चाहिँ जनयुद्धमा जसरी मुलुकको नेतृत्व गरियो, शान्ति प्रक्रियामा पनि अथवा यो प्रोसेसमा पनि हामीले त्यही ढङ्गले नेतृत्व गर्न सक्नु पर्थ्यो। यसमा केही कमीहरू त रहे, तर पनि अघि तपाईँले भने जस्तै मुलुकको समस्या अघि समाधान हो भन्दाखेरि माओवादी नै यो मुलुकको समाधान हो नि त। माओवादीकै नेतृत्वमा यत्रो युगान्तकारी परिवर्तन सम्भव भयो। 3 वर्ष एउटातिर बस्नुभयो, फेरि यता आएर 2 वर्ष एउटातिर बस्दाखेरि त जनताले के बुझ्छन् भन्ने हो क्या? त्यो चाहिँ अब तत्कालीन राजनीतिक कि साँच्चीकै प्रचण्डलाई चाहिँ यति कुर्सी मोह हो कि उहाँ अस्थिर हो कि भन्छन् मान्छेले है। भलै अब यसको विषयमा तपाईँहरूले समीक्षा पनि गर्नुभयो। तपाईँहरूले भन्नुहुन्छ यो देशमा चाहिँ हामी अब यो देशको पहिलो शक्ति बन्ने, क्रान्तिकारी शक्ति बन्ने, अब यो देश हामीले दोहोऱ्याउने हो, हाम्रो एजेन्डा हो, हामीले नेतृत्व लिनुपर्छ, तपाईँहरूको एउटा आशय या भनौँ त्यो चाहना देखिन्छ। जनताले त्यो देख्यो देखेन, अहिले पनि जनताले मेन्डेट कसलाई दिन्छन्? यिनै मेजर दल काङ्ग्रेस एमालेलाई। उहाँहरू भन्नुहुन्छ देशलाई 2 ध्रुवमा लग्ने हो, 2 दलीयमा लग्ने हो, या त काङ्ग्रेस या त माओवादी, के अरे या त काङ्ग्रेस या त एमाले, योभन्दा अर्को छैन पार्टी। माओवादी भने या त पार्टी नै होइन भनेर एमालेका नेताहरू कयौँ नेताले बोले हामी सुन्छौँ। जनताको मेन्डेट थर्ड पार्टी तपाईँहरूलाई तेस्रो पार्टीमा राख्नुको आशय के हो? किन जनताले तपाईँहरूलाई तेस्रोमा मात्रै सीमित राखे? पछिल्लो 10 वर्षलाई फर्केर हेरौँ भने 70 यता, खास गरेर पहिलो संविधान सभाको चुनावमा हामी सबैभन्दा ठुलो पार्टीको रूपमा स्थापित भयौँ। त्यतिखेर जनताले के भने हामीबाट धेरै चिज अपेक्षा गरेका थिए, विकास निर्माणको सन्दर्भमा, परिवर्तनको सन्दर्भमा, त्यस पछाडि चाहिँ अब राष्ट्रको जिम्मेवारी लिने सन्दर्भमा। त्यो अनुसार कतिपय अब अनुभवको हिसाबले पनि चाहिँ केही ग्यापहरू रहे। त्यस पछाडि चाहिँ कतिपय चाहिँ त्यतिखेरको चाहिँ रिजल्टले चाहिँ अब नेतृत्वमा पनि दम्ब आयो, केही चाहिँ अब दम्ब चाहिँ सिर्जना भयो। अब त्यसलाई त्यस पछाडि पार्टीमा चाहिँ अब एउटा खालको बहस सिर्जना भयो। त्यसलाई व्यवस्थित गर्न नसक्दा अथवा व्यवस्थापन नगर्न सक्दाखेरि चाहिँ पार्टी विभाजन भयो। आम माओवादी मनोविज्ञान चाहिँ केही विभाजन भयो। त्यो क्रमशः चाहिँ के हो त भन्दाखेरि विभाजित माओवादीहरू र विभाजित माओवादीको मनोविज्ञानहरू चाहिँ केन्द्रित हुनेतिर गएको छ अहिले यहाँसम्म आइपुग्दाखेरि। जस्तो फुटेर गएका चाहिँ अहिले त ध्रुवीकृत तपाईँहरूको अभियानै छ नि। हो त्यसो गर्दाखेरि चाहिँ फुटेर गएका लिडरहरूले पनि रियलाइज गर्ने, त्यस पछाडि कार्यकर्ता एउटा तहका नेताहरू पनि चाहिँ रियलाइज गर्दै मेन स्ट्रिम माओवादी केन्द्र नै हो, अध्यक्ष प्रचण्ड नै हो भन्नेतिर चाहिँ माओवादी मनोविज्ञानको हिसाबले त प्रचण्ड नै सफल हुनुभयो। प्रचण्ड जुन दिन सिद्धिनुहुन्छ त्यो दिन माओवादी सिद्धिन्छ भन्छन् मान्छेले, विश्लेषकहरूले। तपाईँलाई लाग्छ त्यस्तो? प्रचण्डकै शब्दमा माओवादी सयौँ वर्षसम्म रहन्छ, सयौँ वर्षसम्म। किन माओवादीले नेपालको परिवर्तनको सन्दर्भमा निर्वाह गरेको भूमिकाको कारण। विगत 34 वर्षदेखि माओवादीको नेतृत्वमा प्रचण्ड हुनुहुन्छ, विशेष त विभिन्न श्रृङ्खलामा आएर। अहिलेको यो महाधिवेशनबाट पनि नयाँ नेतृत्व आउँछ कि भन्ने थियो, तर त्यो देखेन। अब त्यसका पछाडि के चाहना होला उहाँले जान्ने विषय भयो। तर तपाईँलाई लाग्छ अहिले जुन पदाधिकारी चयनमा या केन्द्रीय समिति या पोलिट ब्युरो या थाई कमिटी या स्थायी कमिटी जुन बनाउनु पर्ने सवालमा पनि पार्टीमा नयाँ नेतृत्व या युवा पङ्क्ति या अहिलेको अनुहारको विकल्प देख्नु भएको छ? तपाईँले देखियो त्यो देख्नु भएको छ? किनभने पदाधिकारी अझै चयन गर्न सकस पर्यो, झन्डै अझ कति समय लाग्ने त्यो त अनुमान मात्रै भयो। समय उहाँले 10 दिन माग्नु भएको छ, 2-4 दिन अझै मलाई चाहिन्छ होमवर्कका निम्ति भन्नुभएको छ। त्यो अझ कति लाग्छ त्यो समय हेर्दै जाउँ।
किन यति चाहिँ नेतृत्वमा चाहिँ तपाईँहरूमा चाहिँ रूपान्तरण आएन या परिवर्तन गर्न चाहनुहुन्न, या तपाईँहरू भने प्रचण्ड हो, प्रचण्डले जे भन्छ सुप्रिमोले भने हामी मान्ने हो भन्ने एउटा यो फिलोसफी या एउटा मेन्टालिटी तपाईँहरूको बनाएको छ के हो? खास गरेर पदाधिकारीको सन्दर्भमा मोटामोटी टुङ्गिसकेका छ। हिजो अध्यक्षले चाहिँ सबै टुङ्गिसकेका छ। केही साथीहरूको चाहिँ यसमा चाहिँ साथीहरूसँग थप छलफल आवश्यक भएर मात्रै यो रोकिएको, केही गृह कार्य बाँकी छ भन्नुभएको छ। यस अर्थमा पदाधिकारीको विषय चाहिँ मलाई लाग्छ यो छिटै हल हुन्छ र यो हल हुनेतिरै गएको छ। अघि तपाईँले भने जस्तै अघि पनि मैले चर्चा गरिसकेँ, हामीले यो केन्द्रीय समितिको बैठक पछाडि केन्द्रीय कमिटीले पूर्णता पायो, थाई कमिटी बन्यो, पोलिट ब्युरो बन्यो, भनिसकेपछि साङ्गठनिक हिसाबले चाहिँ यो पूर्णतातिर गएको छ। र 8औं महाधिवेशन अगाडि फेरि चाहिँ यसका स्थानीय चाहिँ तहका सबै सम्मेलनहरू चाहिँ व्यवस्थित हिसाबले सम्पन्न भएका छन्। प्रदेशका सम्मेलनहरू पनि व्यवस्थित हिसाबले सम्पन्न भएका छन्। त्यो हिसाबले हेर्दाखेरि यो पार्टी चाहिँ व्यवस्थित बन्नेतिर गएको छ। अझ भन्नुहुन्छ भने नेकपा विभाजन पछाडि अस्तव्यस्त साङ्गठनिक संरचनालाई चाहिँ ट्र्याकमा ल्याएर स्थानीय चुनाव चाहिँ हामीले चाहिँ सहज रूपमा, अघि तपाईँले भने जस्तै स्थानीय चुनाव पछाडि माओवादी कहाँ हुन्छ, जमिनमा हुन्छ कि गुगलमा हुन्छ भन्ने बहस पनि त अगाडि बढाएको थिए। तर माओवादी एउटा शक्ति, एउटा सामर्थ्यसहित फेरि यही खडा छ नि त। माओवादी एउटा पुरै एउटा शक्तिको रूपमा, थर्ड शक्तिकै रूपमा भए पनि माओवादी चाहिँ एउटा निर्णायक पोजिसनमा चाहिँ स्थापित भएर आएको छ। त यो आफैमा फेरि महत्त्वपूर्ण कुरा हो। पार्टी विभाजन भएको थियो, पार्टीका चाहिँ केही वरिष्ठ भनिने नेताहरू चाहिँ एमालेतिर लागेको सन्दर्भ थियो। त्यस्तो अस्तव्यस्त सङ्गठनलाई छोटै समयमा स्थानीय पुरै पार्टी सदस्यहरूलाई चाहिँ नवीकरण गराउने, वडा सम्मेलनहरू गर्ने, त्यस पछाडि चाहिँ पालिका सम्मेलनहरू गर्ने, त्यसपछि प्रदेशका चाहिँ सम्मेलनहरू सम्पन्न गर्दै राष्ट्रिय महाधिवेशनसम्म हामी आइपुग्यौँ। साङ्गठनिक हिसाबले हामी व्यवस्थित भयौँ। अब एक्सनमा जाँदा के हुन्छ भन्ने थियो। प्रारम्भिक नतिजा स्थानीय तहको चाहिँ सकारात्मक आएको छ। यो पदाधिकारी चयन नहुने सवालमा अहिले हलो अड्केको भनेको महासचिवमा हो भन्ने कुराहरू बाहिर आयो। जनार्दन शर्मा र वर्षमान पुनकै यो झुङ्गाको लडाइँ र उहाँहरूको चाहिँ यो टसलका कारणले गर्दा तपाईँहरूको पार्टीमा पदाधिकारी चयन प्रक्रिया अझै लम्बिने देखिन्छ भन्छन् मान्छेले। तपाईँको यदि भोटिङ गर्नुपर्ने थियो या गरिएन, या अब तपाईँहरूको अहिले यो सहमतिकै प्रयास जसरी गर्नुभयो त्यसले गर्दा अब सबै अधिकार त तपाईँहरूले अहिले पनि प्रचण्ड लगायतको एउटा थाई कमिटीलाई दिनुभएको छ। यदि चुनाव भइदिएको भए तपाईँ एउटा पोजिसनमा, एउटा पक्षमा जानुहुन्थ्यो होला। पार्टीको निम्ति आवश्यकता को, जनार्दन शर्मा कि वर्षमान पुन त महासचिव को हुँदा राम्रो त? उहाँहरू दुवैजना जनयुद्धकालदेखि अहिलेसम्म आइपुग्दाखेरि सक्षम र योग्य नेताहरू हो। यो पदको लागि पनि उहाँहरू दुवैजना सक्षम र योग्य नै हुनुहुन्छ। र अब नेतृत्व चयनका दुईवटा परिपाटी छन्। एउटा चाहिँ इलेक्टेड सिस्टम, एउटा चाहिँ अर्को चाहिँ सहमतिको चाहिँ सिस्टम। त्यो हिसाबले हेर्दाखेरि हामी चाहिँ चुनावतिर गएनौँ। केन्द्रीय समितिमै चुनाव भएन नि त, कयौँ प्रदेशमा भए, कयौँ पालिकाहरूमा भए, वडाहरूमा पनि चुनाव भए नेतृत्व चुन्ने सन्दर्भमा। तर सर्वसम्मतिले केन्द्रीय समिति हामीले चाहिँ निर्माण गऱ्यौँ। त्यसो हुँदाखेरि चाहिँ सहमतिमै फेरि चाहिँ हिजो पोलिट ब्युरो र थाई कमिटी पनि निर्माण गऱ्यौँ। यसो गर्दा सहमतिकै आधारमा चाहिँ महासचिव लगायत सबै चाहिँ पदाधिकारीहरू चुनिन्छ। यसमा चाहिँ ठुलो समस्या पर्दैन। को हो त महासचिव तपाईँको? अब तपाईँले चाहेको कसलाई? यसमा थाई कमिटीले व्यवस्थित छलफल गरेर नै पदाधिकारीको टुङ्गो गर्छ। महासचिवमा यदि कुरा मिलेन भने पार्टी फेरि विभाजन हुन्छ पनि भन्छ मान्छे, त्यो सम्भावना छ? छैन त्यो सम्भावना, बिल्कुल। एउटा सहमति भइसक्यो। अनि एउटालाई बनाइदिँदा के बिग्रेको थियो त? किन चाहिँ डराएको त? एउटालाई बनाइदिँदा दुईटै बराबर हो भने एउटालाई बनाइदिँदा हुन्छ। उहाँहरू दुईजनाको बिचमा पनि निरन्तर छलफल पछाडि एउटा नयाँ ठाउँमा उहाँहरू पनि पुगिसक्नु भएको छ। त्यही अनुसार चाहिँ उहाँहरूले अध्यक्षलाई पनि चाहिँ सुझावहरू दिइसक्नु भएको छ। सायद त्यो सेन्ट्रल कमिटीमा पनि उहाँहरूले पनि आफ्ना कुराहरू राख्नु होला। यसो गर्दाखेरि यो चाहिँ विवाद बढेर अर्कोतिर जाने होइन कि सहमति हुन्छ। त्यो सहमतितिर चाहिँ अगाडि बढी दुई नेताको बिचमा सहमति हुन सक्छ। अध्यक्षले हिजो चाहिँ सबै सहमति चाह्यो भने दुवैजनालाई महामन्त्री बनाउन सकिन्छ कि सकिन्न त? महासचिव बनाउन सक्ने नयाँ प्रावधान गरेर उहाँहरूले चाहनुभयो, यो सक्नुहुन्थ्यो, यो सायद तपाईँहरूको केन्द्रीय कमिटीको विधानलाई संशोधन गर्न, तर उहाँहरूले सक्नु भएन। अन्य पार्टीमा दुईवटा महासचिव पनि छन्, कयौँमा एउटा देखिन्छ, कयौँमा दुईवटा महामन्त्री पनि हुनुहुन्छ। यो दुईटै नेतालाई व्यवस्थापन गर्नका निम्ति एउटा अल्टरनेटिभ हुनसक्छ, तर त्यहाँ चुके जस्तो लाग्छ। अब चाहिँ के हो त? एउटालाई बनाउने, अर्कोलाई महासचिव उपाध्यक्षमा लग्ने हो? हिजो चाहिँ सहमतिको पोलिट ब्युरो र थाईको प्रस्ताव ल्याउँदाखेरि चाहिँ अध्यक्षले पदाधिकारी सम्बन्धी पनि मोटामोटी सहमति भइसकेको छ। म अझै नाम पनि भन्न सक्छु, उहाँले भनेकै टक्कै म अझै भन्न पनि सक्छु। तर सबै साथीहरूको चित्त प्रसन्न गरेर सबैसँग चाहिँ एउटा चाहिँ अब सर्वसम्मत बनाएर यसलाई म अगाडि बढाउँछु भन्नुभएको छ। यसो हुँदा ठ्याक्कै यही भन्न सक्ने स्थिति त छैन। तर जे हुन्छ सहमति नै हुन्छ। पार्टी ध्रुवीकृत या कम्युनिस्टहरू ध्रुवीकृतको अवस्थामा हुनुहुन्छ। तपाईँको पार्टीभित्र पनि केही फरक मतहरू बेला बखतमा देखिन्छन् पनि। पार्टीको अध्यक्षको क्रियाकलाप, परिवारवाद
खास गरी अहिले मलाई एउटा कुरा भन्नुहोस् न, यहाँनिर मैले यो प्रश्न जोड्नै पर्ने पनि देखिन्छ। नेकपा माओवादीमा अहिले प्रचण्डको परिवारवाद अति बढी भयो मान्छेले भन्छन्, यसले पार्टीलाई फाइदा गर्यो घाटा गर्यो, तपाईँलाई के लाग्छ? ठिक हो या गलत हो? एउटा कम्युनिस्ट विचार सिद्धान्त बोकेको मान्छेले परिवारलाई च्याप्नु, या 11जना उहाँको परिवारको सदस्य आज पार्टीको विभिन्न फोरममा हुनुहुन्छ, उहाँहरू ठिक हो या गलत हो? उहाँहरूले जनयुद्धका एकदमै कठिन परिस्थितिमा पनि यो पार्टीमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र शान्ति प्रक्रिया पछाडि पनि उहाँहरूले चाहिँ यो पार्टी निर्माणमा र यो आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यसकारण पार्टीमा निर्वाह गरेको भूमिका र चाहिँ उहाँहरूले चाहिँ आफूलाई निरन्तर पार्टीको पक्षमा, आन्दोलनको पक्षमा उभ्याएकै कारण आज उहाँहरू चाहिँ त्यो ठाउँमा चाहिँ योग्य हुनुहुन्छ। मैले यो विषयमा चाहिँ यति नै भने। ओके, अब कम्युनिस्टहरूको दुर्विकृत, खास गरी पूर्व माओवादीहरू एक बनाउने अभियानमा तपाईँहरू हुनुहुन्छ। पछिल्लो समय यो दुर्विकृत गर्दा गर्दै तपाईँहरू एमालेसँग पनि हिजो गठबन्धन गर्नुभएको थियो। अहिले फेरि बहस छ, हामी कङ्ग्रेसभन्दा कम्युनिस्टहरूसँग एकता गर्नुपर्छ, मिल्नुपर्छ, गठबन्धन गर्नुपर्छ भन्ने सम्भावना भइरहँदा एमालेसँगको एकता कति या गठबन्धन कति सम्भावना छ सङ्घीय प्रादेशिक निर्वाचन पूर्व? के लाग्छ तपाईँलाई? तपाईँको व्यक्तिगत विचार है, यो फेरि पार्टीको विचार होइन, तपाईँको विचार हो। अहिलेको सन्दर्भमा तपाईँले भने जस्तै दुईवटा बहसहरू छन्। यो एउटा विशिष्ट परिवेशमा निर्माण भएको गठबन्धन हो, जुन बेला चाहिँ यो संविधान नै रहने कि नरहने या संविधानमाथि हमला भइराखेको सन्दर्भमा बनेको चाहिँ यो गठबन्धन हो। त्यसकारण यो गठबन्धनकै चाहिँ नेतृत्वमा हामीले स्थानीय तहको चुनाव पनि सम्पन्न गरिसकेका छौँ। यसो हुँदाखेरि यही गठबन्धनलाई कायम राखेर चुनावमा जानुपर्छ भन्ने एउटा बलियो मत पनि छँदैछ। आम मत त्यो पार्टीभित्र छ, त्यो चाहिँ जनतामा छ, भोटर्सहरूमा पनि छँदैछ। अर्कोतिर फेरि चाहिँ अब एजेन्डाको हिसाबले चाहिँ फेरि अब नेपालमा चाहिँ वामपन्थी आन्दोलनको एउटा चाहिँ उर्वर नै छ। फेरि त्यो हिसाबले हेर्दाखेरि वाम एलायन्स गर्नुपर्छ र चाहिँ कम्युनिस्टहरूको बिचमा चाहिँ एकता गरेर जानुपर्छ। कम्युनिस्टहरू मिल्न नसक्दाखेरि चाहिँ अब त्यसको फाइदाहरूलाई पुग्यो भन्ने चाहिँ एउटा बहस पनि छ। कम्युनिस्टहरू मिल्छन् लाग्छ? हड्डी देखायो भने कुकुरहरूको लडाइँ कस्तो हुन्छ देख्नु भयो होला नि। अब अहिले हेर्दा त दर्जनौँ कम्युनिस्ट पार्टीहरू चाहिँ क्रियाशील छन्। हामी माओवादी धाराबाट आएका पनि धेरै पार्टीहरू छन्। नेतृत्वको चाहिँ लेभलमा पनि छलफल चलिराखेको छ। तल्लो लेभलका कैयौँ कार्यकर्ताहरू फेरि ध्रुवीकरणतिर अगाडि बढिराखेको छ। वामदेव गौतम लागिरहनु भएको छ नि अहिले, म नेकपा फेरि बिताउँछु, एमालेसँग एकता गर्छु भने त्यो कति सम्भव छ? उहाँले कोसिस गर्नुभएको छ। तत्कालीन नेकपाकालीन चाहिँ 5 जना सचिवालय सदस्यहरूको चाहिँ अस्ति बैठक पनि चाहिँ बस्यो। यसो गर्दाखेरि वाम सहकार्य र वाम मोर्चाको लागि पनि सकारात्मक पहल भएको नै देखिन्छ। तर मलाई लाग्छ अब 3-4 महिना बिचमै चुनावतिर गइराखेको अहिले सम्भावना देख्नु यो सम्भावना कम देखिन्छ। बाहिर हेर्दाखेरि हामीले एनालाइसिस गर्दा तपाईँहरूलाई पनि लाग्छ होला माओवादी जोसँग मिल्न पनि तयार हुने कि किन तपाईँहरू कमजोर भएर हो? एमाले भन्छ माओवादीको अस्तित्व छैन, हामीलाई चाहिँदैन, त्यो 4 सिट 5 सिटमा हामी झारिदिन्छौँ, त्यस्तो पार्टी हामीसँग अब एकता छैन, आवश्यक छैन पनि भन्नुहुन्छ उहाँहरू। कहीँ कतै तपाईँहरूकै सहयोगले उहाँहरू प्रधानमन्त्री पनि बन्न खोज्नुहुन्छ। तपाईँहरू भन्नुहुन्छ एमाले मिलाइदिए पनि हुन्थ्यो, बरु एमालेसँग गएर अलिक ठुलो भाग पाइन्थ्यो। यो स्वार्थ, यो एक किसिमको मनोविज्ञान किन भयो तपाईँहरूभित्र भन्नुहोस् त? किन यति कमजोर तपाईँहरूको मेन्टालिटी बनेको? कङ्ग्रेससँग गए पनि ओहो 2 सिट बढी दिदियो भने कङ्ग्रेसकै बरु भए पनि रुखमै भोट हालिदिउँ भन्ने परेको छ। एमालेसँग भयो एमाले बरु सूर्यमै जान्थ्यौँ, बरु सूर्यले हुन्थ्यो, यो पार्टी नभए पनि हुन्थ्यो। यो किन बन्यो तपाईँहरूभित्र? हामी हो, हामीले बनाउने हो भन्ने किन भएन तपाईँहरूमा? यो चाहिँ माओवादीको मात्र आवश्यकता भएन। जस्तो गठबन्धनको सन्दर्भमा चाहिँ माओवादीलाई जति आवश्यकता छ त्यति नै एमालेलाई पनि आवश्यकता छ, त्यति नै काङ्ग्रेसलाई पनि आवश्यकता छ। तपाईँले भने जस्तै हामी चाहिँ चाबीको रूपमा क्या हामी काङ्ग्रेससँग मिल्यौँ। काङ्ग्रेस ठुलो पार्टी, लार्जेस्ट पार्टी, त्यस पछाडि चाहिँ माओवादी पनि चाहिँ एउटा निर्णायक शक्तिको रूपमा चाहिँ आउँछ। हामी एमालेसँग मिल्यौँ, एमाले ठुलो पार्टी। विगतमै हेर्नु न, समानुपातिकमा 41 सिट के अरे 31 लाख मत चाहिँ पपुलर मत एमालेको, 31 लाखै काङ्ग्रेसको, 1000को मात्रै डिफ्रेन्स छ। तर चाहिँ 121 सिट सहित चाहिँ एमाले देशको सबभन्दा ठुलो पार्टी, 63 सिट सहित दोस्रो पार्टी चाहिँ काङ्ग्रेस भयो। हामी एउटा निर्णायक पोजिसनमा रह्यौँ। र अब अहिलेको सन्दर्भमा आउँदाखेरि स्थानीय तहको चुनावले पनि के देखाउँछ भन्दाखेरि माओवादीको सहकार्य जता भयो, काङ्ग्रेससँग सहकार्य भए यही गठबन्धनको चाहिँ नेतृत्व स्थापित हुने चाहिँ अब सम्भावना छ। फेरि चाहिँ अब राजनीति हो, असम्भवै भन्ने त भएन नि त। अब वाम एलायन्स चाहिँ बन्यो, फेरि चाहिँ वामपन्थीहरूकै वर्चस्व स्थापित हुने सन्दर्भ चाहिँ छ। फेरि अब यो चाहिँ हेर्दाखेरि माओवादी टाँसिएको होइन कि माओवादीसँग मिल्नुपर्ने चाहिँ आवश्यकता त्यो काङ्ग्रेसलाई पनि छ, एमालेलाई पनि छ।
तर अहिले हेर्दाखेरि त तपाईँहरूलाई पो भन्छन् त सिद्धिसकेको पार्टीले हामीले बचाइदिउँ होइन। उहाँहरू दुइटैले त्यही भन्नुहुन्छ। कङ्ग्रेसतिर तपाईँले सोध्नुभयो भने माओवादीको के हैसियत थियो र हामीले बचाइदिया हो, उहाँ त लात हानेर बाहिर निकालिसकेको थियो। फर्केर हेर्नु न, जहाँ माओवादी एमालेको साथीहरूलाई सोध्ने भने उहाँहरूले के भन्नुहुन्छ भने त्यो त सिपी मैनालीको हालत पुगिसकेको पार्टीलाई त मैले बचाइदिया हो। जहाँ माओवादी बलियो छ त्यहाँ काङ्ग्रेस र एमाले मिलेर लड्नुपर्ने बाध्यता बन्यो। उदाहरण अघि मैले भने रोल्पा, रुकुम, सल्यान, गोर्खा जस्ता जिल्लामा काङ्ग्रेस र एमालेको एलायन्स पनि भयो नि त। अहिलेको चुनावमा चाहिँ एउटा चाहिँ न्युजमा चाहिँ ऊ पनि आएको थियो, एमाले चाहिँ के अरे माओवादी 14 जिल्लामा चाहिँ पालिका प्रमुख जित्न सकेन। त्यस्तै चाहिँ एमाले पनि 10वटा जिल्लामा चाहिँ खाली छ, 10वटा जिल्लामा ऊ पनि खाली छ। यसो गर्दाखेरि चाहिँ माओवादी चाहिँ एकदमै कमजोर स्थिति होइन, सिङ्गल लड्दा यसपालि त्यो बस धेरै चल्यो केन्द्रीय समितिमा, हाम्रै ढङ्गले कमिटीमा चल्यो अरे नि त। अब यो गठबन्धन गरेर जाने भने त चुनाव चिन्नै बिर्स्यौँला भन्ने भयो अरे नि त। त्यसो गर्दाखेरि चाहिँ प्रस्ताव यो आवाज पनि उठेर नि त त्यहाँ, अब गठबन्धन नगरेर एक्लै जाउँ चुनाव चिन्नै बिर्स्यौँ हामीले भने अरे साथीहरूले त। यो बस चलेको छ, हामी हाम्रै बलमा, हाम्रै तागतमा, हाम्रै स्थापित एजेन्डाहरूलाई चाहिँ सही ढङ्गले हामी लिएर जाउँ। यहाँ माओवादीको भन्छन् नि चाहिँ बोल्नेको के अरे हाम्रा सारा एजेन्डा हाम्रा छन् होइन, सारा नीति हाम्रो नीतिले देश अगाडि बढिराखेको छ। कयौँ अवस्थामा तपाईँ हेर्नुहोस् पोलिटिकल हिसाबले पनि हाम्रै नेतृत्वको चाहिँ वरिपरि राष्ट्रिय सहमति बनिराखेको छ। राष्ट्रिय सहमति बनाएर मुलुकलाई अगाडि बढाउनको निम्ति चाहिँ हाम्रै नेतृत्वको चाहिँ अब भूमिका महत्त्वपूर्ण छ। यति हुँदै पनि फेरि चाहिँ अब हामी चाहिँ सधैँ गठबन्धन भनिराख्ने कि आफ्नै तागतमा उभिने भन्ने बहस सुरु भएको छ। मलाई लाग्छ क्रमशः चाहिँ यो बस अगाडि बढ्दाखेरि चाहिँ एउटा चरणमा पुगिसके पछाडि माओवादी पार्टी फेरि चाहिँ देशको प्रतिस्पर्धी पार्टीको रूपमा स्थापित हुन सक्छ। अब कुरा गरौँ सर, तपाईँ राजनीतिमा लागेको कति वर्ष भयो? सायद 20 वर्ष। हजुर 20 वर्ष एराउन्ड भयो। हजुर 20 वर्षमा के पाउनुभयो तपाईँले? व्यक्तिगत हिसाबले के पाएँ भन्दा पनि मुलुकमा हामी जुन बेला जनयुद्धमा चाहिँ होमियौँ, हामीले परिकल्पना गरे अनुसार नै नेपालबाट राजतन्त्रको अन्त्य भयो। तपाईँ सन्तुष्ट हुनुहुन्छ अहिलेको राजनीति गराई, तपाईँको आफ्नो योगदान, राजनीतिक दलहरूको क्रियाकलाप, जुन गतिमा अहिलेको राजनीति चलिरहेको छ? तपाईँ मैले राजनीति सही दिशामा, सही पार्टी, सही किसिमको, सही अहिलेको यो गन्जागोलमा गरिरहेको छु भन्ने लागेको छ तपाईँलाई? के लागिरहेको छ? या अहिलेका पार्टी नयाँ जस्तो रवि लामी छानेहरू आइसक्नुभयो तपाईँहरूलाई च्यालेन्ज गर्न, यी दलहरू फेल भयो, अब हामी हो, हामीलाई दिनुहोस्, राजेन्द्र दिन भन्न थाल्नुभयो यी फेल भयो, राजा ल्याउने मलाई दिनुहोस् भन्नुको अर्थ तपाईँहरूले 20 वर्षमा दिएको योगदानले जनता किन खुसी भएन मलाई भन्नुहोस् त? आज चाहिँ माओवादीले निर्वाह गरेको भूमिकाकै कारण अघि मैले भने जस्तै देशबाट राजतन्त्रको अन्त्य भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ, मुलुकमा चाहिँ सङ्घीय व्यवस्था गएको छ। अब 3वटा सरकारहरू, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारहरू, गाउँ गाउँमा सिंहदरबार भनेको छौँ नि, खासमा चाहिँ केन्द्रका अधिकारहरूको यो कतिपय सिंहदरबारमा चाहिँ का अधिकारहरू चाहिँ गाउँमा पुगेका छन्। यो सबै हिसाबले हेर्दाखेरि पोलिटिक्समा लागेर आन्दोलनमा जनयुद्धमा होमिएर हामीले चाहिँ अब गलत गरियो कि भन्ने छैन, पूर्ण रूपमा चाहिँ सन्तुष्ट हुने ठाउँ छ। हामीले जे विषयहरू चाहिँ उठान गरेका थियौँ, जे एजेन्डाहरू चाहिँ अगाडि बढाएका थियौँ, ती एजेन्डा हत्याराहरू है तपाईँहरू भन्छन् मान्छेहरूले। मुलुकको नेतृत्व सुन्नुभयो होला, तपाईँ सुन्नुहुन्छ होला, 17,000 मार्नु व्यर्थ थियो, यी भने हत्यारा हुन्, यी भने अपराधी हुन्, यी भने यस्तै हुन्, यिनलाई चाहिँ हेक पुर्याउनुपर्छ भन्छन् मान्छे। कुनै पनि युगान्तकारी चाहिँ परिवर्तनहरू अन्तर्राष्ट्रिय रूपमा तपाईँ हेर्नुहोस् बिना रक्तपात त सम्भव भएका छैनन्। र हामीले चाहिँ फेरि घोषित रूपमा हामी जनयुद्धमा गएको थियौँ र अब त्यो चाहिँ एउटा युगान्तकारी परिवर्तनको निमित्त चाहिँ जनयुद्धमा जाने सन्दर्भमा अब कतिपय तत्कालीन राज्य पक्षबाट अथवा चाहिँ विद्रोही पक्षबाट हठात एउटा परिस्थितिसम्म तपाईँहरूले योगदान पुर्याउनु भयो परिवर्तनको लागि। दुर्गाजी तपाईँहरूले एउटा परिस्थितिसम्म त योगदान पुर्याउनु भयो, त्यसपछिको राजनीति सही ट्र्याकमा पुग्यो कि पुगेन? आज राजनीति भने व्यवसाय जस्तो, पेसा जस्तो बनेको देखिन्छ। पछिल्लो स्थानीय तहको निर्वाचनमा हेर्नुहोस्, बालेन, हर्क, गोपाल यी लगायतका कैयौँ व्यक्तिहरू स्वतन्त्र रूपमा उठिरहँदा तपाईँहरूको अहिलेको राजनीति ठिक भएन है, तपाईँहरू सच्चिनुपर्छ भनिरहनु भएको देखिन्छ। महँगी बढेको छ, भनौँ न मूल्य वृद्धि त्यत्तिकै छ, व्यथिति त्यत्तिकै छन्, भ्रष्टाचार छ, जनतामा निराशा छ। यी सबै सम्बोधन गर्ने सवालमा आज विदेशमा हिँड्नेहरूको अवस्था तपाईँ देख्नु भएको छ, देशको अवस्था, आर्थिक अवस्था तपाईँले देखिसक्नुभयो, मैले भनिरहनु पर्दैन, देश त डामाडोलको अवस्थामा छ। यही सिचुएसन, यही राजनीतिले देश बन्छ लाग्छ तपाईँलाई? तपाईँहरू सक्नुहुन्छ देश बनाउनु? यही अहिलेको यही ढर्राबाट सकिन्छ? जसको नीति उसको नेतृत्व अघि पनि मैले चर्चा गरिसकेँ होइन।
यतिखेर चाहिँ एजेन्डाको हिसाबले र नीतिको हिसाबले माओवादीको नेतृत्वमा मुलुक अगाडि बढ्नु पर्थ्यो। अब त्यस पछाडि चाहिँ हामी जुन व्यवस्थामा छौँ त यो व्यवस्थामा चाहिँ बहुदलीय परिपाटीमा हामी छौँ। देशका सबै पार्टीहरू चाहिँ जिम्मेवार हुन जरुरी थियो, तिनीहरू चाहिँ रूपान्तरण हुन जरुरी थियो। हिजो चाहिँ जस्तो मानिलिनुहोस् चाहिँ संवैधानिक राजतन्त्र अनुसार चाहिँ अगाडि बढेका पार्टीहरू, अगाडि बढिराखेका नेताहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडि त्यही संवैधानिक व्यवस्था अनुसार अगाडि बढ्दाखेरि स्वभावैले पार्टी त्यस पछाडि सबै पार्टीको चाहिँ नेतृत्व वर्गमा चाहिँ आम जनताले एउटा ठुलो चेन्जको चाहिँ अपेक्षा गरेका थियो। नेतृत्वहरू चाहिँ अब साँच्चीकै समय अनुसार चाहिँ परिवर्तित हुन्, त्यो ढङ्गले मुलुक अगाडि बढोस् भन्ने चाहना त छँदै थियो। त्यो अनुसार चाहिँ अब अगाडि बढ्ने सन्दर्भमा अब कतिपय कमी कमजोरीहरू त रहे, तर मलाई लाग्छ तत्कालै देशका चाहिँ प्रमुख पार्टीहरू अथवा सबै चाहिँ पार्टीहरूको विकल्प कोही एउटा राजनैतिक के अरे स्वतन्त्र उम्मेदवार या कुनै चाहिँ तत्कालै नयाँ पार्टी आएर अगाडि बढ्न सक्दैन। त्यो चाहिँ विगतको हिस्ट्रीलाई पनि हेर्नुहोस्, हामीबाटै फुटेर त्यस्तो गगडान नेता बाबुराम भट्टराईले नयाँ शक्ति भनेर एउटा विकल्प दिन खोज्नुभयो। आज उहाँको हालत हेर्नुहोस् अहिले पछिसम्म आइपुग्दाखेरि। यसो गर्दाखेरि स्थापित पार्टीहरू नै रूपान्तरण भएर समय अनुकूल चाहिँ नेतृत्व प्रदान गर्ने हो, त्यसको विकल्प। जनतामा निराशा किन आयो मलाई भन्नुहोस् त, के रहेछ कारण? तपाईँ त गाउँ बस्ती पुग्नु भएको छ, जनतामा निराशा किन आयो, फ्रस्ट्रेसन किन आयो? अब यसमा चाहिँ यसको जवाब छ तपाईँसँग? अहिलेको सन्दर्भलाई पनि हेर्नुपर्छ। कोभिड महामारी पछाडि चाहिँ नेपाल मात्र होइन विश्वकै अर्थतन्त्र थलिएको छ होइन। त्यस पछाडि चाहिँ अब अहिले चाहिँ अब पछिल्लो समय चाहिँ अब रसिया युक्रेन युद्धका केही चाहिँ अब त्यसका अन्तर्राष्ट्रिय उहरू पनि आयामहरू पनि छँदैछन्। अब यी सबै कारणले पनि चाहिँ जनतामा एउटा चाहिँ अब निराशा बढ्नु स्वाभाविक हो। अब यसलाई चाहिँ सम्बोधन गर्नको लागि सबै दलहरू राजनीतिक नेतृत्व चाहिँ फेलियर भयो भन्छन् मान्छेले, लाग्छ? अहिलेको सन्दर्भमा हेर्नुहुन्छ भने त नेतृत्व फेल भयो, दल ठिक छ, व्यवस्थालाई दोष नदिउँ, व्यवस्था जस्तो आए पनि सकिन्छ, तर नेताहरू भ्रष्ट भए, जनताप्रति उत्तरदायी भएनन्। यिनी कुर्ची र पदका निम्ति जे पनि गर्छन्, लालायत हुन्छन्, मन्त्री पाउनका निम्ति पार्टी फोड्छन् भन्छन् मान्छेले। हो, अहिलेको परिवर्तन त फेरि समकालीन नेताहरूकै नेतृत्वमा सम्भव भएको हो नि त। अहिलेका नेताहरू मलाई लाग्छ सफलै हो क्या, समकालीन नेताहरू त्यति नै हो त। त्यति बेला हामीले अपेक्षा गर्नु भने पोलिटिकल राइटहरू हामीले पायौँ, त्यही नै हो हाम्रो उपलब्धिको निमित्त। राजनीति थियो तपाईँले चाहना राख्नु, राजनीतिक अहिले जुन तपाईँहरू समाजवाद भन्नुहुन्छ नि, समाजवाद भने यही यसरी नै हो कि जाने कसरी हो? राजनैतिक परिवर्तनको निमित्त अहिलेको नेतृत्व पूर्ण रूपमा सफल हो, पूर्ण रूपमा सफल हो। अब यो सँगै चाहिँ आर्थिक विकासको निमित्त होइन, त्यस पछाडि चाहिँ अब देशलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउने सन्दर्भमा चाहिँ उहाँहरूको पुग्यो कि पुगेन भन्ने सन्दर्भमा मलाई लाग्छ मूलभूत रूपमा उहाँहरू सफलै हुनुहुन्छ। राजनैतिक दल र नेताहरूप्रति अब चाहिँ ठुलो त्यही स्केलको चाहिँ के भन्छ निराशा होइन, नेताहरू दलहरू सचिनजी चाहना छ। स्वतन्त्र व्यक्तिहरूको आगमनले दलीय व्यवस्था र दलका नेतृत्व या अहिलेको तपाईँहरूको क्रियाकलापलाई च्यालेन्ज गर्नसँगै नयाँ दलहरू पनि आएका छन्, त्यो त हेर्न बाँकी छ, टेस्टेड हुन बाँकी छ। तर स्वतन्त्र देशव्यापी एउटा अभियान पनि छ स्वतन्त्रहरूको आयामले, जसरी उहाँहरूको जित आयो या भोलि पनि एउटा परिस्थिति बन्ला, कतिको च्यालेन्ज महसुस गरिनु भएको छ तपाईँहरूले या दलहरूलाई? त्यो च्यालेन्ज कतिको होला? अब अहिले देशव्यापी रूपमा चाहिँ स्वतन्त्र उम्मेदवारहरू घोषणा गर्ने, त्यस पछाडि चाहिँ अघि खास गरेर यो चाहिँ बालेन या चाहिँ हर्क साम्पाङ लगायतको चाहिँ अब विजय पछाडि एउटा स्वतःस्फूर्त रूपमा पनि चाहिँ स्वतन्त्र भन्नेतिर त गएको छ कि, तर चाहिँ अब यो देशको नेतृत्व त पार्टीहरूबाट मात्रै सम्भव छ र स्थापित पार्टीहरूकै नेतृत्वमा अगाडि बढ्छ। यसो हेर्दा अब च्यालेन्ज त उहाँहरूले दिनुभएको छ, त्यो च्यालेन्ज भनेको दलहरू चाहिँ थप जिम्मेवार बन, थप चाहिँ भनौँ न चाहिँ व्यवस्थित बन, अब चाहिँ कतिपय चाहिँ कमी कमजोरी छन् भने त्यसलाई सच्याएर अगाडि बढ भन्ने सन्देश त उहाँहरूले दिन सक्नुहुन्छ, तर चाहिँ दलहरूकै विकल्प। समय विचारलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय कमिटी सदस्य दुर्गा प्रसाद चपागाई अर्थात् सचिनजी हामीसँग हुनुहुन्थ्यो आजको यो विशेष अङ्गमा। विशेष गरी सरकारले फिर्ता लिएको नागरिकता विधेयक, खास गरी गठबन्धनभित्र देखिएका केही अन्तर्विरोध, अर्थमन्त्री जनार्दन शर्माको बहिर्गमन र यथास्थितिमा जसरी माओवादीले पदाधिकारी चयन गर्न सकेन, के कारणले उहाँहरूको चाहिँ अहिले पनि समस्या देखे लगायतको विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई धन्यवाद दिँदै यो विशेष अङ्कबाट कार्यक्रमको अतिथि, कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।